हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्निपुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यसरी कथा श्रवण गर्दै आउने क्रममा अग्निपुराणको आजको नयाँ भाग 14 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ र यहाँनिर मैले अग्निपुराणको दर्शन गराउँछु भनेर हजुरहरूलाई भनेको थिएँ। यहाँ अगाडि जुन यहाँनिर फोटो राखिएको छ अग्निपुराण यही हो, अहिले भन्दै गरेको अग्निपुराण यही हो र अष्टादश महापुराणहरूमध्ये कान्छो पुराण पनि भनिन्छ अग्निपुराणलाई। यहाँ अगाडि थम्बनेलमा पनि राखिएको छ, यही हो अग्निपुराण, यो अलग छैन, एउटै हो, सबै अग्निपुराण एउटै हो। हामीले यसरी बुझ्नु पर्दछ। अब यहाँनिर भन्दाखेरि कति कथा भन्छन्, कति छुटाउँछन्, वा गफै मात्रै गरेर सक्छन् कि वा कथा भन्छन् कि भन्ने चाहिँ त्यो भन्नेमा भर पर्ने हो। प्यारभक्त भागवतहरू हाम्रो कल्याण हुने केले हो? कथाले हो नि, होइन र? तर अलिकति बुझाउनका लागि केही बाहिरी प्रसङ्गहरू पनि जोड्नु पर्दछ, सामान्य जोड्नु पर्दछ। तर अधिक भयो भने यसले राम्रो गर्दैन फेरि। त्यो कुरा छ प्यारभक्त भागवतहरू बुझाउनका लागि मात्रै हो कि सामान्य बाहिरी प्रसङ्गहरू जोड्ने, नत्र सरल कुराहरू छन्, बुझ्ने कुराहरू छन्, बुझिहालिन्छ हामीले। अब यहाँनिर चाहिँ जो वेदव्यासजी हुनुहुन्छ त वेदव्यासजीले हाम्रो सबैको कल्याणका लागि उहाँले बुझ्ने गरी नै प्राय यी पुराणहरूको रचना गर्नुभएको छ। सरल भाषामा उहाँले रचना गर्नुभएको छ नि त, बुझाउनका लागि हो पुराण भनेका, इतिहास पुराण भनेका। त वेदलाई नै पुराणमा परिवर्तित गरिदिनु भएको छ। त वेद त सबैले बुझ्दैनन्, होइन, उच्चारण गर्न सक्दैनन् भन्नका लागि नै अब त्यही भनेर नै यसरी पुराणको रचना गरिएको। त्यसैले हामीले बुझ्छौँ, सरल छन् कुराहरू, सरल छन् भाषाहरू प्यारभक्त भागवतहरू। त्यसैले हामीले जस्तो कथा छ त्यसैलाई श्रवण गरियो भने हाम्रो कल्याण हुन्छ पक्कै पनि। नत्र कथा भनेको छ, होइन, अब कथा त भनेको छ, अग्निपुराण भनेको छ, प्रसङ्ग के भनेर सकेको छ पुराण, होइन। अनेक थरीका प्रसङ्गहरू जोड्यो, अनेक कुराहरू गर्यो, त्यतिकै पुराण सक्यो। अनि त्यो पुराण सुनेको र बाहिरी ग्राम्य कुराहरू सुनेको एउटै भएन र? बिचबिचमा भगवान्का नामहरू चाहिँ हुन्छन् र मात्रै, नत्र धेरै कुराहरू छन्। त्यसैले हामीले कथा सुन्नु पर्यो, जुन कथा वास्तविक कथा, र हजुरहरूले पनि यसको चाहिँ प्रचार गर्न पर्यो कि जुन वास्तविक पुराण हो नि त्यो सुन्दाखेरि पो हुन्छ त। त्यसै धर्मको लोभ भएको छ त, त्यसै धर्म मासिएको छ त। कथा भनेको छ, पुराण भनेको छ, राजनीतिक कुरा गरेको छ, हरेक कुरा गरेको छ, हरेक समय त्यतिकै व्यतीत गरेको छ। अनि पुराण भनेर मात्रै हुँदैन। त्यसैले पुराणभित्रका प्रसङ्गहरूलाई हामीले श्रवण गर्नुपर्दछ। त्यसैले अग्निपुराण यहाँनिर हजुरहरूले देखिसक्नु भएको छ। फोटोमा हजुरहरूले दर्शन गराइदिनु न भन्नुभएको थियो, मैले दर्शन गराइदिएको छु प्यारभक्त भागवतहरू। अब यहाँनिर त जो अग्निदेवता हुनुहुन्छ साक्षात् भगवान् श्री हरिनारायण, उहाँले वशिष्ठ ऋषिलाई श्रवण गराउँदै हुनुहुन्छ। यी कुराहरू छन्। त अब यहाँनिर मृतको दाह संस्कार भएको होस् अथवा नहोस्, अन्त्ययामति सागति मैले बारम्बार भन्ने गरेको छु कि मृत्युको समयमा हरिको नाम स्मरण भयो भने, अथवा आफूले मान्ने जस्तै शिवजीको नाम स्मरण भए पनि, होइन, भगवान् साम्बसदा शिवजीको, अथवा भगवान् श्री गणेशको, अथवा भगवती लक्ष्मीको, अथवा भगवती दुर्गाको, अथवा भगवान् श्री हरि नारायणको, अथवा भगवान् श्री हरि रामको, अथवा भगवान् श्री कृष्णको, जसको नाम भए पनि मर्ने बेलामा उच्चारण भएको छ भने उसलाई स्वर्ग मोक्ष दुवै प्राप्त हुन सक्दछ भनेर यहाँनिर पनि बताइएको छ। स्वर्ग मोक्ष हरिस्मृते भनेर बताइएको छ। कहाँ? अग्निपुराणमा। मृतकका हड्डी गङ्गामा हालिदिँदा त्यस मृत व्यक्तिका प्रेतको अभ्युदय हुन्छ।
त्यसले पनि सद्गति प्राप्त गर्न सक्दछ। त्यसैले त मृत्यु हुँदाखेरि पनि राम्रै ठाउँमा होस् हामीले यो चाहनु पर्दछ। खराब व्यक्तिको हातबाट यहाँ हामीले कथाहरू सुन्छौँ नि होइन, खराब यसको हातबाट मर्नुभन्दा त बरु यसको हातबाट मरेको राम्रो। त मारिसले पनि त्यही भनेको थियो होइन अस्ति, त यो रावण यो दुष्टको हातबाट मर्नुभन्दा त बरु भगवान् श्री रामको हातबाट मऱ्यो भने मैले सद्गति पाउँछु नि त। कथा पनि त्यही हो। कथा पनि कस्तो गुरुको मुखबाट हामीले सुन्ने, कहाँबाट सुन्ने, कस्ता व्यक्तिका मुखबाट हामीले सुन्ने भन्ने कुरा हुन्छ। प्यारभक्त भागवतहरू सद्गुरुहरू हुनुहुन्छ, सद्व्यक्ति हुनुहुन्छ। बाहिर गेरु वस्त्र लगाएर मात्रै सत र असत चिनिँदैन है प्यारभक्त भागवतहरू। चन्दन टीका लगाउँदैमा चाहिँ चट्ट परेका कुर्ता सुरुवाल महँगा महँगा होइन, बडा धोत्ता बडा पोता भन्छ नि होइन, बडा बडा तरिकाले पोतेको छ होइन, राम्रो बनाएको छ, बडा बडा धोती महँगा महँगा लगाएको छ। तिनीहरू भए ढोङ पो गर्दैछन् कि? अब यस्ता कुरामा हामीले विचार गर्नुपर्दछ। बडा बडा लगाएर मात्र होइन, आफ्नो भित्री ज्ञानले चिन्न सक्नु पर्यो, भित्री हृदयले चिन्न सक्नु पर्यो कि, अनि मात्रै हुन्छ प्यारभक्त भागवतहरू। नत्र त यहाँ भन्नुभएको छैन, फेरि भन्नु भने छुच्चो हिँड्छ। त्यसैले प्यारभक्त भागवतहरू हामी आफैले बुझ्ने, आफैले जान्ने, आफैले सबै कुराहरू विचार गर्दै अगाडि बढ्ने। धेरै कुरा भन्दिनँ म। ल हेर्नुहोस् यहाँनिर अब हामीले मृत्युको कुरा गर्दै थिएँ नि मैले। जस्तै मृत्यु पनि सत ठाउँमा भयो, जस्तै तुलसीको मोठको छेउमा भयो अथवा राम्रा राम्रा तीर्थहरूमा भए होइन, त्यस्तो अवस्थामा भयो। जस्तै हामीले मर्ने बेलामा हतार हतार बाहिर निकाल्छौँ नि त, ल घिडगिडो भयो, घिडगिडो लु तुलसाको मोठमा लैजाउँ, छेउमा लैजाउँ, छेउमा लैजाउँ, सुताउँ, तुलसाको पानी चाहिँ मुखमा लगाइदिउँ, पत्ता मुखमा लगाइदिउँ, मन्जरी लगाइदिउँ, सुनपानी, यस्ता कुराहरू छन् नि त। त मृत्युको बेलामा पनि हाम्रो मुखमा सही कुरा पर्यो, मृत्युको बेलामा भगवानको नाम स्मरण भयो, राम्रो ठाउँमा भयो, राम्रो व्यक्तिको चाहिँ काखमा मृत्यु भयो भने ती व्यक्तिले सद्गति प्राप्त गर्दछन्। जय बोलौँ भगवान् श्री हरि नारायणको जय होस्। ल हेर्नुहोस् है, यस्ता धेरै कुराहरू छन्। अनि त्यति मात्रै होइन, मर्ने त मरिगयो, अब त्यसका लागि त्यो डराएर अनेक कुराको नाटक गरेर अनेक कुरा गरेर पनि व्यक्तिले मुक्ति पाउँछ र भन्छन् व्यक्तिले। तर शास्त्र प्रमाण छ, यहाँनिर बताइएको छ गङ्गा तोये नरस्यास्ति यावत् तावत् दिवी स्थिति बताइएको छ प्यारभक्त भागवतहरू। के बताइएको छ भन्दा मृत व्यक्तिको यदि हड्डी मात्रै पनि गङ्गामा लगेर लगाइदिने हो भने उसले सद्गति प्राप्त गर्न सक्दछ। यो कुरा पनि छ, धेरै कुराहरू छन्। त्यस मानिसका हड्डी जहिलेसम्म रहन्छन् त्यस बेलासम्म स्वर्गमै उसको निवास हुन्छ। त गङ्गाको जलभित्र उसको हड्डी जहिलेसम्म रहन्छ तबसम्म ती व्यक्तिले स्वर्गमा वास प्राप्त गर्न सक्दछन्। यस्ता कुराहरू छन् प्यारभक्त भागवतहरू, धेरै कुराहरू छन् नि। आत्मत्यागी र पतित मानिसका लागि जल र पिण्डहरूको विधान यहाँनिर आत्मत्यागी छन्, पतित छन्। जस्तै आत्मत्यागी भनेको जस्तै देह त्याग गर्ने नि, अब भन्दा त फेरि यहाँ सोचो भइन्छ। तर देह त्याग गर्छन् जसले विष खाएर मर्छन्, जस्तै आत्महत्या गर्छन्, उनीहरूको काजक्रिया पनि नगर्नु भन्छ शास्त्रले त नि। ल हेर्नुहोस्, किनभने उनीहरू त्यसै पतित भइसके, काजक्रिया गरेर चाहिँ अब देखाउनको लागि मात्रै भयो कि खर्च मात्रै भयो। अब हुन त त्यस्तो भयो भने अब नगरी त हामी मान्दैनौँ होइन, सक्दैनौँ, गर्नु त पर्यो होइन प्यारभक्त। तर अब यहाँनिर भइपरि आउनेको कुरा छैन। जस्तै अब भूकम्पबाट कसैको मृत्यु भयो, काहीँ एक्सिडेन्ट भयो अथवा काहीँ त्यस्तो भयो, दुर्घटना पर्यो, उनीहरूको लागि भने होइन कि, उनीहरूको लागि गर्नुपर्दछ। तर कस्ताका लागि भनेको जानी जानी नि, जानी जानी म झुन्डेर मर्छु भन्छ, जानी जानी म विष खाएर मर्छु, जानी जानी म हाम फालेर मर्छु भन्छ भने त्यसका लागि चाहिँ पिण्डदानको विधान छैन भनेर शास्त्रले बताएका छन् प्यारभक्त भागवतहरू। उनीहरूले पाउँदैनन्, दिए पनि पाउँदैनन्। हेर्नुहोस् है, यस्ता कुराहरू छन्। तर पनि तिनका लागि अब जो नदी छन् अथवा गङ्गाजल छन्, तर पनि अब उनीहरूले पिण्ड नपाए पनि उनीहरूको जो हड्डी छ त्यो हड्डी गङ्गामा लगेर लगाइदिनु हो भने फेरि त्यो हितकर हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस् कति राम्रो कुरा छ, बुझ्नुपर्ने कुरा आयो नि यहाँनिर। उनीहरूका लागि पिण्डको विधान त छैन, तर यदि अगति नै परे, आत्मघाती नै छन्, उनीहरू आत्महत्या गरेका छन् भने उनीहरूको पनि हड्डी लगेर गङ्गामा लगाइदिने हो भने, गङ्गाजलले स्पर्श गरिदिने हो भने उनीहरूको उद्धार हुन सक्दछ। तिनका लागि भनेर दिएको अन्न जल त आकाशमै विलिन भएर जान्छ। हामीले यहाँबाट जल दिन्छौँ,
त्यसको बाफ जान्छ माथि, त्यो आकाशमै विलिन हुन्छ, उनीहरूले प्राप्त गर्न सक्दैन। पिण्ड दिन्छौँ, त्यो पिण्डको वासना जान्छ, त्यो आकाशमै विलिन हुन्छ, उनीहरूले प्राप्त गर्न सक्दैनन्। यसरी बताइएको छ। पतित प्रेतप्रति महान अनुग्रह गरेर उसका लागि नारायण बलि गरिदिनु पर्दछ। ल हेर्नुहोस्, नारायण बलि यहाँनिर मैले बारम्बार भन्ने गरेको छु नि, नारायण बलि, देव नारायण बलि, प्रेत नारायण बलि आदि हुन्छ कि। त आजभोलि त नारायण बलि सबैको गर्नु परेको छ फेरि। किन भन्नु होला फेरि? कोही व्यक्तिहरूको मृत्यु भयो, मृत्यु भइसकेपछि नारायण बलि अनिवार्य गर्नुपर्दछ। जस्तै हामीले अब कार्य गर्छौँ, अब 12-13 दिनको कार्य गर्छौँ, अब त्यतिखेरको समयमा नारायण बलिका विधानहरू हामीले गर्नै पर्दछ। सपिण्डभन्दा अगाडि यी कार्य गर्नु पर्यो, नभए त्यो प्रेतबाट पितृ हुन सक्दैन। आजभोलि किन गर्नुपर्दछ भने नि प्यारभक्त भागवतहरू, आजभोलि सबै आत्मघाती भइसक्यो कि। मृत्यु त आफ्नै कालगतिले होला, मृत्यु त आफ्नै तरिकाले होला, तर कसरी आत्मघाती भयो भने शास्त्रले कस्ता कस्तालाई पनि आत्मघाती बताएको छ भने एउटा झुन्डेर मर्ने, विष खाएर मर्नेलाई मात्रै पनि आत्मघाती होइन, उसले गर्नुपर्ने काम गर्दैन के भन्दा ब्राह्मण छ, बिहान बेलुका दिउँसो गायत्री जप्नुपर्छ ब्राह्मणले होइन, तर बिहान बेलुका दिउँसो गायत्री जप्दैन, 3 चोटिको त कुरै छोडिदिउँ, दिनमा 1 चोटि पनि जप्दैन भने त्यो पनि आत्मघाती हो भनेर बताइएको छ। त्यो पनि पतित हो। आत्मघाती र पतितका लागि बताइएको हो नि त यहाँ। हेर्नुहोस्, पतितका लागि के गर्नुपर्दछ? नारायण बलि गरिदिनु पर्दछ। त्यो पतित भयो, आफ्नो पदबाट त्यो घट्यो, झर्यो, त्यो पतित भयो। त हामी गृहस्थी हौँ, गृहस्थले दान दिनुपर्ने कुराहरू, पञ्चमहाबलीका कुराहरू होइन, यी सबै कुरा गर्नुपर्दछ, त्यो पनि हामीले पुरा गर्न सक्दैनौँ भनिसकेपछि हामी पनि पतित भयौँ। त पहिले पो सबै नियमहरूलाई मान्थे, सबै कुरा गर्थे, सबै कुरालाई सोचेर अरूले भनेको कुरा होइन, गुरुहरूले भनेको कुरा सबैले मान्थे। आजभोलि त गुरुभन्दा चेला जान्ने होइन सबै कुरा, अनि गुरु पनि अब त्यस्तै प्रकारका होइन, यसो गर्नुपर्दछ भनेर सही निर्णय पनि दिन नसक्ने। अनि अब यस्ता कुराहरू छन्। हेर्नुहोस् है प्यारभक्त भागवतहरू, त्यसै कारणले गर्दा अब जप्नुपर्ने गायत्री मन्त्र जप्दैन। अग्निहोत्रको कुराहरू आएको थियो, जस्तो बिहान चाहिँ अब यसो अग्निमा हवन गर्नु होइन, ती कुराहरू छन्। आफूले चाहिँ गुरु मन्त्र जप्नु, अनि आफूले चाहिँ स्वाध्याय गर्नु, यी धेरै कुराहरू छन्। त यो सबै कार्य गर्न बिहान लगभग आधी घन्टा 1 घन्टा जति लाग्ला। अब त्यति टाइम दिनै हामी सक्दैनौँ। बिहान उठ्दै अहिलेको जमानामा त बिहान 9 बजी 10 बजी उठ्दिन्छन् व्यक्तिहरू, ब्रह्म मुहुर्तमा उठ्नु, अब यी सबै हामीले गर्न सक्दैनौँ भने हामी पतित भयौँ। कथा सुन्नु, नित्य सत्सङ्ग सुन्नु भन्छ शास्त्रले, नित्य सत्सङ्ग सुन्नु। सत्सङ्गमा अब हामीले कथा सुन्न सक्यौँ होइन, नित्य। अब यदि त्यो गर्दैनौँ भने हामी पतित भयौँ फेरि। यी कुराहरू छन् नि त। अब यदि अब पतित हामी भइसकेका छौँ भने नारायण बलि अनिवार्य गर्नुपर्दछ, नत्र त्यो व्यक्तिले पार पाउँदैन। ल हेर्नुहोस् है, हुन त हामीले मृत्युको समयमा भगवानको नाम जप्न सक्यौँ भने त हामीले पार पायौँ हो। हामीले बारम्बार अभ्यास गरेका छौँ भने त त्यो नाम पनि हाम्रो मुखबाट आउला। अभ्यासै छैन भने त्यही पनि कहाँबाट आउँछ? यहाँ धेरै कुराहरू, यस्ता कुराहरू बताइएका छन्। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, ल हेर्नुहोस्। अनि अब नारायण बलि गर्नुपर्दछ। अब त्यसो गर्दा उसले यस अनुग्रहको फल भोग्न पाउँदछ भनेको, ऊ पतित नै भए तापनि नारायण बलि गरेको छ भने चाहिँ उसले त्यो फल प्राप्त गर्न सक्दछ। यो कुरा रहेको छ। कमल जस्तै आँखा भएका भगवान नारायण अविनाशी हुनुहुन्छ। उहाँलाई जे जति अर्पण गरिन्छ त्यो कहिल्यै खेर जाँदैन भनेर बताइएको छ। उहाँलाई जे जल नै मात्रै अर्पण गरे पनि त्यो कहिले खेर जाँदैन। फुल मात्रै हामीले चढाउँछौँ भने पनि त्यो कहिले खेर जाँदैन। हामीले तिल जौ अक्षता जे चढाउँछौँ त्यो कहिले पनि खेर जाँदैन। भगवान जनार्दनले प्राणीलाई उद्धार र त्राण गरिदिनुहुन्छ। त्यसैले दानका सर्वोत्तम पात्र पनि उहाँ नै हुनुहुन्छ। पक्कै पनि तलतिर खस्ने प्राणीलाई भोग र मोक्ष प्रदान गर्ने एकमात्र हरि नै हुनुहुन्छ। सम्पूर्ण संसारकै मानिस कुनै न कुनै एक दिन अवश्य मर्दछन्। यहाँ बाँचिरहने कोही पनि छैन। यहाँ त्यही कुरा बताइएको छ, एक दिन न एक दिन त मर्छ नि, मर्छ। अब त्यसै कारणले गर्दा यो विचार गरेर सधैँको सहयोगीका रूपमा रहेको धर्मलाई नै अनुष्ठान गर्नुपर्दछ भनेको
सधैँका लागि सहयोगी भनेको के हो? धर्म हो। सबै कुरा हाम्रो साथमा केही पनि रहँदैन। मृत्यु पछाडि हाम्रो साथमा जाने भनेको हामीले गरेको धर्म मात्रै हो। धर्मले मात्रै साथ दिन्छ यसरी बताइएको छ। त धर्म गरियो त धर्मले हामीलाई साथ दिन्छ मृत्युको समयमा पनि बाँचुन्जेल पनि। यदि धर्म गरेका छैनौँ भने पुण्य छैन भने न बाँचुन्जेल पनि हामीलाई राम्रो हुने भयो, मृत्यु पछाडि पनि न हामीलाई राम्रै हुने हो। त्यसै कारणले गर्दा यहाँ पनि त्यही कुरा बताइयो, धर्मलाई नै अनुष्ठान गर्नुपर्दछ। कस्तो राम्रो कुरा छ। ल हेर्नुहोस्, पतिव्रता पत्नीलाई छोडेर अरू कुनै बन्धु बान्धव मरेर पनि कसका साथमा जान, अब कसका साथमा जान सक्दैन, यस्ता कुरा यहाँनिर बताइएको छ। जो पतिव्रता नारीहरू हुन्छन् है, पतिव्रता नारीहरूको पनि धेरै ठुलो यहाँनिर महत्त्व रहेको छ। अब यमलोकको मार्ग सबैका लागि भिन्न भिन्नै छ, अलग अलग छ। जीव जहाँसुकै जाओस् अथवा नजाओस् उसित एकमात्र धर्म नै साथमा हुन्छ। यो अघि पनि आएको छ। जुन काम भोलि गर्नुपर्ने हो त्यसलाई आजै गर्नुपर्दछ। जुन काम मध्याह्नपछि गर्ने हो त्यसलाई पूर्वाह्नमै गर्नुपर्दछ, किनभने यसले आफ्ना काम पुरा गरिसकेको छैन भने मृत्युले पर्खेर बस्दैन। यो कुरा बताइएको छ। अब सत्सङ्गमा भोलि सुन्छु आज सुन्न भ्याइएन, यो भनिरहनु हुँदैन। यस्तो कुरा भोलि के हो होइन। मृत्युले तैँले हिजोको सत्सङ्ग सुनेका छैनस् अथवा तैँले हिजो गर्नुपर्ने काम गरेका छैनस्, त्यो गरिसक अनि तँलाई म लान्छु भनेर पर्खिन्छ त? पर्खिँदैन। यसको मतलब यो हो। ल हेर्नुहोस् है, धर्म एक हो व्रजन्ति एकम यत्र क्वचन गामिनम। हामीसँग जाने भनेको धर्म मात्र हो। मानिस खेतीबारी घरद्वार हाट बजार आदिका झन्झटमा फँसेको हुन्छ, उसको मन अत्यन्त अब अन्यत्रै अडिएको हुन्छ, भगवानमा हुँदैन। यसै मौकामा अचानक चितुवाले भेडो टिपेर हिँडे झैँ कालले हामीलाई आएर लैजान्छ। हामी एक्लै हुन्छौँ नि त, धर्म हाम्रो साथमा हुँदैन। जब हाम्रो साथमा धर्म हुँदैन त त्यतिखेर कालले हामीलाई आक्रमण गरिहाल्छ। कालका लागि न कसैसित प्रेम छ न कसैसित रिस नै छ। आयु र प्रारब्ध कर्म क्षीण भएपछि उसले एक्कासी जीवलाई हरण गरेर लैजान्छ। जसको काल आएको छैन उसलाई सयौं बाणले घोचे पनि ऊ मर्दैन। काल नै आएको छैन भने उसलाई जे जति जसरी मार्न खोजे पनि ऊ मर्दैन। जसको काल आइसकेको छ उसलाई कुसका टुप्पाले छोए पनि ऊ जिउँदो रहँदैन। कस्तो राम्रो कुरा बताइएको छ। आयुष्य कर्मणि क्षीणे प्रसह्य हरते जनम। थोरै ठ्यास्स ठेस लाग्यो भने पनि, काल आएको छ भने नि ठ्यास्स थोरै मात्रै ठेस लागेको छ, अलिकति केही भएको छ भने त्यही न्यू हुन्छ क्या उसका लागि। तर काल आएको छैन भने उसका लागि जस्तो सुकै भए पनि केही पनि हुँदैन। ल हेर्नुहोस्, यो कुरा छ। जसलाई मृत्युले गाँजेको छ त्यसलाई औषधि मन्त्र आदिले बचाउन सक्दैन। न प्राप्त कालो म्रियते विद्धस्स र सतैरपि। गाईका बथानमा जसरी बाछो आफ्नै माउ खोजेर भेट्न सक्छ, उसै गरी पूर्व जन्ममा गरेको कर्म अर्का जन्ममा पनि कर्तासम्म अवश्य आउँदछ। हामीले जुन कर्म गरेका छौँ त्यही घुमेर फेरि पनि आउँदछ। यस संसारमा आदि र अन्त्य अव्यक्त नै छ, केवल मध्यको अवस्था मात्रै व्यक्त भएको छ। जसरी प्राणीका शरीरमा कुमार र यौवन अवस्थाहरू क्रमशः आइरहन्छन् उसै गरी मृत्युदेखि पछि उसलाई अर्को शरीर पनि प्राप्त भइरहन्छ। जसरी मान्छेले पुरानो लुगा फ्याँकेर नयाँ लुगा धारण गर्दछ उसै गरी जीवले पनि एक शरीर छोडेर अर्को शरीर धारण गर्दछ। देह धारण गर्ने जीवात्मा सधैँ अवध्य छ, त्यो कहिल्यै मर्दैन। त्यसैले मृत्युका निम्ति शोक गर्नु पर्दैन। ला भोलि मेरो मृत्यु होला भनेर आफूले चिन्ता गरिरहने होइन। देहि नित्यम वध्योयम यतः शोकम ततस्त्यजेत। यसरी बताइएको छ। वानप्रस्थयतीनां च धर्मं वक्षेधुना शृणु। यहाँ बताइयो। अब यहाँ बताइएको छ वानप्रस्थ र सन्यासीका धर्मको यहाँनिर बयान गरिएको छ। शिरमा जटा राख्नु, प्रतिदिन अग्निहोत्र गर्नु, धरतीमा सुत्नु, मृगचर्म धारण गर्नु, वनमा बस्नु, फल अनि मूल भनेको फल भनेको माथि फल्ने, मूल भनेको मुनि जरा तलबाट तरुल हुने, अनि निवार आदिले जीवन निर्वाह गर्नु, कसैसित कहिले पनि केही दान नलिनु, 3 समय स्नान गर्नु, ब्रह्मचारी व्रतलाई पालन गर्नमा तत्पर रहनु, देवता अतिथिलाई पूजा गर्नु, यी सबै वानप्रस्थीहरूका धर्म हुन्। यसरी बताइएको छ। गृहस्थ पुरुषले आफ्ना सन्तान देखेपछि वनमा आश्रय लिनु उचित हुन्छ। भनेको गृहस्थी हामी भयौँ, आफ्ना छोरा भए, छोराको चाहिँ अब छोराछोरी भए
अथवा छोरी भए अथवा छोराछोरीका चाहिँ छोराछोरी भए नाति नातिना भए भने त्यस पछाडि वनमा आश्रय लिनु अथवा वानप्रस्थी जीवन व्यतीत गर्नुपर्दछ। घरमै भए पनि हामीले वानप्रस्थी जीवन व्यतीत गर्नु पर्यो। आफूले मलाई अझै धन चाहियो, मलाई यो चाहियो, ऊ चाहियो होइन, कि आफूले सम्पूर्ण ताला चाबी आफ्ना छोराबुहारीलाई दिएर आफूले भगवानको गुणानुवाद आदि मात्र सुन्ने, भगवानको नाम मात्रै जप्ने। अब फेरि यहाँनिर जब नाति नातिना हुन्छन् अनि मात्र भगवानको नाम जप्ने त होइन। कौमारम आचार्य प्राज्ञम, यो कार्य त हामीले अगाडिदेखि नै गर्ने हो। तर अब जब नाति नातिना भइसक्छन् त्यस पछाडि पनि लोभ गरिरहनु चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ हो। यो फेरि आयुको तेस्रो भाग वनमा नै बिताउनु वर्षक। त्यस आश्रममा ऊ एक्लै रहोस्, पत्नी सहितै रहे पनि हुन्छ। गर्मीका दिनमा पञ्चाग्नि सेवन गर्नुपर्दछ। वर्षाकालमा खुला आकाशमुनि रहनुपर्दछ। हेमन्त ऋतुमा रातभरि भिजेका लुगा ओढेर बस्नुपर्दछ, पानीभित्र बस्नुपर्छ। शक्ति छौन्जेल वानप्रस्थीले यस्तै उग्र तपस्या गर्नुपर्दछ। वानप्रस्थबाट फेरि गृहस्थ आश्रममा फिर्ता हुनु हुँदैन। फेरि वानप्रस्थी भइयो, वानप्रस्थी भइसकेपछि अब फेरि गृहस्थमा आइयो भने चाहिँ पतित भइयो। अब त्यो कुटिलको गति आश्रय नलिकन सधैँ अगाडिको सोझो बाटो हिँड्नु पर्दछ। यदि विपरीत भयो, खराब हो, पतित भइयो भने त्यसको फेरि उद्धार हुँदैन। माथि पुग्यो नि है, सिँढी चढ्दै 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 माथि टुप्पामा पुग्यो। टुप्पामा पुगेपछि धडाममै पछारियो भने त सक्यो होइन। यो यस्तै हो। तर तल पहिलो सिँढी भई तलबाट तल खसियो भने त आफू लडिँदैन नि त, खुट्टा टेकिन्छ, तर बाँचिन्छ। यो कुरा हेर्नुहोस् है। अब पछाडि नफर्की सधैँ अगाडि हिँड्नु पर्दछ। पछाडि आफूले वास्ता गर्ने होइन, अगाडि चाहिँ के छ त्यो विचार गर्ने हो। यति धर्मम प्रवक्ष्यामि ज्ञान मोक्षादि दर्शकम, यसरी बताइएको छ यहाँ। मोक्ष, ज्ञान र मोक्ष आदिलाई साक्षात्कार गराउने सन्यास धर्मको वर्णन पनि यहाँ गरिएको छ। वानप्रस्थको गरियो, अब सन्यास धर्मको वर्णन गरिएको छ। आयुको चौथो भागमा पुगेर सबै किसिमका सङ्घहरूबाट टाढा भएर सन्यासी हुनुपर्दछ। जुन दिन वैराग्य हुन्छ उसै दिन घर छोडेर हिँड्नु पर्दछ र सन्यास लिनुपर्दछ। प्राजापत्य इष्टि नामको यज्ञ गरी सर्वस्व दक्षिणा दिएर आवाहनीय आदि अग्निलाई आफूभित्र आरोपित गरेर ब्राह्मणले घरबाट निस्केर जानुपर्दछ। सन्यासीले सधैँ एक्लै नै विचरण गर्नुपर्दछ। भोजनका लागि मात्रै गाउँमा जानुपर्दछ। शरीरप्रति उपेक्षाको भावना राख्नुपर्दछ। अन्न आदि केही पनि सङ्ग्रह गर्नु हुँदैन। मननशील रहनुपर्दछ। ज्ञानले सम्पन्न हुनुपर्दछ। कपाल आदि माटाका भोजन पात्र हुनुपर्दछ। यसरी बताइएको छ। भनेको कपाल भनेको चाहिँ कपाल भनेको हामीले पाल्ने कपाल होइन कि चाहिँ कुनै पनि बर्तन। रुखको फेद्ने निवास स्थान हुनुपर्दछ। लगौटीका लागि मैलो थैलो अब सानो भए पनि सानो खालको कपडा हुनुपर्दछ। जस्तो भए पनि साथमा सहायक कोही हुनु हुँदैन। सबैप्रति समताको भावना हुनुपर्दछ। जीवनमुक्त पुरुषको लक्षण यही नै हो। मर्ने रहर नै न त गर्न हुन्छ, न बाँच्ने आशा नै रहन हुन्छ। यो समयमा आफू निष्पक्रि रहने, कतैपट्टिको चिन्ता नगर्ने। जीवन मृत्युमा कुनैलाई पनि अभिनन्दन गर्नु हुँदैन। जसरी सेवकले आफ्ना स्वामीका आज्ञाको प्रतीक्षा गर्दछ उसै गरी उसले पनि प्रारब्धवश प्राप्त अन्तिम समयमा आउने काललाई पर्खनु पर्दछ। आँखाले राम्ररी हेरेर पाइला सार्नु पर्दछ। कपडाले छानेर मात्र पानी पिउनु पर्दछ। सत्यता जाँचेर बुझेर मात्रै बाणी बोल्नु पर्दछ। मनले गुण दोष विचार गरेर मनले चाहिँ यो कुन राम्रो हो कुन नराम्रो हो यसलाई विचार गरेर मात्रै कुनै पनि काम गर्नु पर्दछ। लौका, काठ, माटो, बाँस यिनै सन्यासीका पात्र हुन् भनेर बताइएको छ। जब गृहस्थका घरबाट धुवाँ निस्कन छोड्दछ अनि मुसली राखिसकेको हुन्छ, आगो निभेको हुन्छ, घरका सबैले भोजन गरिसकेका हुन्छन् र माटाको जुठो भाँडा फ्याँकिसकेका हुन्छन्, यस्तै बेलामा प्रत्येक दिन सन्यासीले भोजन माग्नका लागि भिक्षामा जानुपर्दछ। भिक्षा 5 प्रकारको हुन्छ भनेर यसरी बताइएको छ। मधुकरी, धेरै घरमा अलिकति बटुलिने खालको मधुकरी भनेको। त्यहाँबाट असंलिप्त भनेको पहिले नै सङ्कल्पपूर्वक निश्चित गरिएको अनि जुन प्राक प्रणीत भन्ने छ अर्को, पहिले नै निश्चय गरेर राखेको। अनि अयाचित भनेको नमाइकन प्राप्त भएको र तत्काल उपलब्ध अथवा करपात्री भनेर हातमा थापेर नै खाने पिउने भनेर सन्यासी बस्नुपर्दछ। त्यस्ताले अर्को कुनै खालको पात्र उपयोग गर्नु हुँदैन। पात्रबाट आफ्नो हात रूपी पात्रमा भिक्षा लिएर त्यसैको उपयोग गर्नुपर्दछ। मानिसका कर्म दोषले गर्दा प्राप्त हुने यमयातना र नरकपात आदि गतिलाई उसले
चिन्तन गर्नुपर्दछ। जुनसुकै आश्रममा रहँदा मानिसले आश्रम सुहाउँदो धर्मलाई पालन गर्नुपर्दछ। सबै प्राणीहरूमा समान भाव राख्नु पर्दछ। केवल आश्रमको चिन्ह मात्रै धारण गर्नु धर्मको कारण होइन। मैले अघि पनि बताएँ नि, जस्तै आश्रमको चिन्ह मात्रै, धर्मको चिन्ह मात्रै धारण गर्ने, टिका मात्रै लगाउने, माला चाहिँ गतिलो गतिलो लगाउने, गतिला गतिला कुर्ता सुरुवाल लगाउने होइन, गतिलो टिको लगाउने अनि गतिलो तरिकाले चाहिँ आफूले बोल्ने गरेर मात्र त्यो धर्म हुँदैन प्यारा भक्त भागवतहरू। त्यसका लागि आफूले भित्रैदेखि चाहिँ सत चिताउनु पर्यो कि फाइदा लिने अचल धेरै यस्ता हुन्छ नि, अरूबाट फाइदा लिने, राम्रो हिन्जेल जति फाइदा लिने अनि त्यहाँबाट जब मतलबको हुन्छ त्यसलाई त्यस पछाडि चटक्क छोडिदिने, यी सबै मतलबीहरू हुन्। यस्ताको सङ्गत भुलेर पनि नगर्नु। आज तपाईँलाई छोड्छ भने भोलि अर्कोलाई पनि छोड्छ, भोलि अर्कोलाई छोड्छ भने पछि अर्कोलाई पनि छोड्छ, साथ दिँदैनन्। हो यस्ता साथविहीन जबसम्म तपाईँसँग धन रहन्छ, जबसम्म तपाईँसँग चाहिँ दिन सक्ने सामर्थ्य रहन्छ, तबसम्म तपाईँका मान्छे हुन्छन्। जब तपाईँको केही पनि छैन, अब यसले मलाई अब सहयोग गर्दैन, योसँग अब केही पनि छैन भनिसकेपछि तपाईँलाई चटक्कै छोडिदिन्छन्। 1 रुपियाँ तपाईँको लागि चाहिँ खर्च गर्दैनन् कसैले भने आफूले त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु हुँदैन। चाहे गुरु हुन्, चाहे चेला हुन्, चाहे जस्तोसुकै व्यक्ति हुन्। यदि स्वार्थ मात्रै छ, स्वार्थी जीवन छ, स्वार्थपना मात्रै गर्दछन् होइन, बाहिर मुखले ठिक पारे जस्तो हुँदैन, व्यवहारले गरेर देखाउनु पर्यो कि 5 रुपियाँ दिए पनि ठिकै छ, 10 रुपियाँ दिए पनि ठिकै छ, 100 रुपियाँ दिए पनि ठिकै छ, 5,000 लाख 1.5 लाख 2 लाख दिए पनि ठिकै छ। कुरा त्यो हो। अब आफूले 500 रुपियाँ चाहिँ राखेको छ, तोकेको छ, उसले आएर 200 रुपियाँ दिन्छ भने त्यस पछाडि चाहिँ मेरो त रेट यति नै हो, मलाई त यति नै चाहिन्छ, यो पनि भन्नु हुँदैन। त भन्ने हो पहिले, अब अहिलेको समय र परिस्थिति अनुसार यति हो भनेर त व्यक्तिले भन्छन् होइन। तर आफूले यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू, मतलबी व्यक्तिहरू छन् कि धेरै व्यक्तिहरू। अब यहाँ म व्यक्ति भन्छु, आफूले बुझ्ने हो यो सबै कुरा। केवल त्यसको नाम मात्रै लिँदा पनि सफा हुँदैन। निर्मली भन्ने फल पानीमा पर्यो भने मात्रै त्यसले पानीलाई सफा पार्दछ होइन र। जस्तै कुनै पनि फलले पानी शुद्ध हुन्छ भने त्यो फलको नाम लिँदा पानी शुद्ध हुने होइन, त्यो फल नै पानीमा लगाउनु पर्दछ अनि शुद्ध हुन्छ। यसको मतलब चिन्ह धारण गरेर मात्रै धर्म हुँदैन, चिन्ह धारण गरेर मात्रै गुरु हुँदैन, चिन्ह धारण गरेर मात्रै चेला हुँदैन। तर के हुनु पर्यो, भित्री मनदेखि हुनु पर्यो। यहाँ त्यही कुरा बताइयो। त्यसै गरी आश्रमको चिन्ह मात्रै धारण गर्नाले लाभ हुँदैन। निश्चित गरिएका धर्मका अनुष्ठानहरू गर्नुपर्दछ। ज्ञान वश संसार बन्धनमा बाँधिएको 2 लङ्गडो, लुतो, अन्धो, बहिरो नै भए पनि यदि कुटिलता रहित सन्यासी भयो भने ऊ असत र सत सबैबाट मुक्त हुन्छ। सन्यासीले दिउँसो वा राति नजानिकनै कुनै प्राणीको हत्या गर्दछ। तिनको वध गर्दा लागेको पापबाट शुद्ध हुनका लागि उसले स्नान गरेर 6 पटक प्राणायाम गर्नुपर्दछ। यो भयो भने त्यो हत्याको पाप जान्छ। भनेको जानी गरेको छ भने त त्यो जाँदैन, अन्जानमा पनि हुनसक्दछ कोही बेला है। जीव जन्तुहरू अब हिँड्दै जाँदा कीटाणुहरू कति मरिरहेको हुन्छ, किरा फट्याङ्ग्राहरू। यो शरीर रूपी दुर्गन्धयुक्त घरमा हड्डी रूपी खम्बा जडिएका छन्, नशा रूपी डोरीहरूले बाँधिएको छ, मासु अनि रक्तले लिपिएको छ, छालाले छोपिएको छ। यसमा बुढ्यौली, मृत्यु, शोक प्राप्त छन्। यो अनेकौं रोगको गुण भोकप्यासले आतुर हुने स्वभावको छ। यसमा रजोगुणको प्रभाव प्रशस्त छ। यो अनित्य, विनाशशील र पृथ्वी आदि 5 तत्त्वहरूको निवास स्थान हो। विद्वान पुरुषले यसलाई त्यागिदिनु पर्दछ। यसरी बताइएको छ। धृति, क्षमा, दम, अस्तेय, पवित्रता, इन्द्रिय, संयम, लज्जा, विद्या, सत्य, अक्रोध यी 10 धर्मका लक्षण हुन् भनेर यहाँनिर बताइयो। धृति, क्षमा, दम, अस्तेय, शौचम, इन्द्रिय निग्रह, हृर विद्या, सत्यम, क्रोधो, दशकम, धर्म लक्षणम, यी कुराहरू यहाँनिर बताइएको छ। कुटीचक्र, बहुदक, हंस र परमहंस यिनीहरूमध्ये जति पछिल्ला भए उति नै पहिलेका उपेक्षा उत्तम हुन्छ। योगयुक्त सन्यासी पुरुष एकदण्डी होस्, त्रिदण्डी होस्, जे भए पनि ऊ मुक्त नै हुन्छ। यसरी बताइएको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, असंग्रह यी 5 यम हुन्। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वरोपासना यी 5 नियम हुन्। योगयुक्त सन्यासीले यी सबैलाई पालन गर्नु अत्यन्त आवश्यक छ। पद्मासन आदि आसनहरूमा उसले बस्नु पर्दछ। प्राणायाम 2 किसिमको हुन्छ, सगर्भ र अगर्भ। मन्त्र जप र ध्यानले युक्त प्राणायाम सगर्भ हो। त्यसको विपरीत जप ध्यान रहित प्राणायामलाई अगर्भ भनिन्छ। पूरा, कुम्भक र रेचकका भेदले प्राणायामका 3 भाग हुन्छन्। 2 किसिमको चाहिँ प्राणायाम 2 किसिमको हुन्छ र
त्यो दुई किसिमको प्राणायामको पनि तीनवटा भाग हुन्छन्। वायुलाई भित्र भराउने पूरक प्राणायाम हुन्छ भने त्यसै गरी वायुलाई स्थिरतापूर्वक रोक्ने त्यो के हो कुम्भक, पूरक, कुम्भक र रेचक हुन्छ। प्राणायाम नि तीन प्रकारको, हजुरहरूलाई पनि थाहा होला नि होला है, प्राणायाम गर्नुभएको छ पक्कै पनि। त्यस पछाडि त्यही वायुलाई स्थिर गराएको वायुलाई बाहिरतिर बिस्तारै निकाल्नु के हो रेचक प्राणायाम। मात्राका भेदले पनि त्यो तीन प्रकारकै हुन्छ। 12 मात्राको भयो, 24 मात्राको भएको र 26 मात्राको भएको। प्राणायाममा प्रणव आदि मन्त्रलाई विस्तारसित जप्नु पर्दछ। इन्द्रियहरूको संयमलाई प्रत्याहार भनिन्छ। जप गर्ने साधकले ईश्वरको जुन चिन्तन गर्दछ त्यसलाई ध्यान भनिन्छ। मनमा धारण गर्नु धारणा हो। ब्रह्ममा स्थित हुनुलाई समाधि भनिन्छ। यो आत्मा परब्रह्म हो। ब्रह्म सत्य र ज्ञान अनन्त छ, यसरी बताइएको छ। ब्रह्म विज्ञानमय आनन्द स्वरूप छ, यसरी बताइएको छ। त्यो ब्रह्म म नै हुँ, त्यो ब्रह्म चाहिँ तपाईहरू हुनुहुन्छ। परब्रह्म प्रकाश स्वरूप छ, उनै आत्मा हो, वासुदेव हो, नित्य मुक्त पनि छ। त्यो ओम शब्द वाच्य नै सच्चिदानन्द घन ब्रह्म हो। देह, इन्द्रिय, मन, बुद्धि, प्राण, अहङ्कारले रहित जाग्रत, स्वप्न एवं सुषुप्ति आदिबाट मुक्त जुन चौथो तत्व छ त्यो नै ब्रह्म हो, यसरी बताइएको छ। जाग्रत, स्वप्न, सुषुप्ति आदिबाट मुक्त चौथो तत्व छ त्यो ब्रह्म। त्यो नित्य शुद्ध बुद्ध स्वरूप, मुक्त स्वरूप छ। सत्य, आनन्दमय र अद्वैत रूप छ। सर्वत्र व्यापक अविनाशी ज्योति स्वरूप परब्रह्म भनेका श्रीहरि हुनुहुन्छ। त्यो म नै हुँ। यहाँनिर अग्निदेवताले त्यही भन्नुहुन्छ। आदित्य मण्डलमा जुन त्यो ज्योतिर्मय पुरुष छ त्यो अखण्ड प्रणव वाच्य परमेश्वर म नै हुँ भन्नुहुन्छ अग्निदेवताले। यस प्रकारको सहज बोध नै ब्रह्ममा स्थिति भएको सूचक हो, जो सबै किसिमका आरम्भको त्यागी अर्थात् जो फल प्राप्तिको आशा वा अहङ्कार पूर्वक कुनै धर्मको आरम्भ गर्दैन, कर्ता बनेको अभिमान जोसित शून्य छ, जो दुःख सुखमा समान रहन्छ, सबैप्रति क्षमा भाव जसले राख्दछ, सहनशील छ, त्यही भाव शुद्ध ज्ञानी मानिसले ब्रह्माण्डलाई भेदन गर्दछ र साक्षात ब्रह्म पदमा ऊ पुग्दछ। जय बोलो भगवान श्री नारायणको जय होस्। यतिले आषाढको पूर्णिमादेखि चतुर्मास व्रत आरम्भ गर्नुपर्दछ। कहिलेदेखि? आषाढको पूर्णिमादेखि चतुर्मास व्रत आरम्भ गर्नुपर्दछ। एकादशीदेखि पनि गरिन्छ। त्यस पछाडि कार्तिक शुक्ल नवमी आदि तिथिहरूमा विचरण गर्नुपर्दछ। ऋतुहरूका सन्धिकालमा मुण्डन गराउनु पर्दछ। सन्यासीका लागि ध्यान र प्राणायाम नै प्रायश्चित्त हो भनेर यसरी बताइएको छ। ल हेर्नुहोस्, यस्ता विविध प्रकारका ज्ञानहरू यहाँनिर बताइएको छ। अगाडि बताउनुहुन्छ मनोर विष्णुर यज्ञवल्क्यो हारितो त्रियम अङ्गिरा। मनु, विष्णु, यज्ञवल्क, हारित, अत्रि, यम, अङ्गिरा, वशिष्ठ, दक्ष, संवर्त अनि शतातप, पराशर, आपस्तम्भ, उषना, व्यास, कात्यायन, बृहस्पति, गौतम, शङ्खल र लिखित यिनीहरू सबैले धर्मको उपदेश जसरी गरेका छन् त्यसरी नै म पनि संक्षेपमा यहाँनिर धर्मको उपदेश गर्दछु भनेर भन्नुहुन्छ। यहाँनिर भन्नुभएको छ धर्मले भोग र मुक्ति दिन्छ। के दिन्छ? धर्मले भोग पनि दिन्छ, मुक्ति पनि दिन्छ। वैदिक कर्म दुई प्रकारका हुन्छ, एउटा प्रवृत्त र अर्को निवृत्त गरेर वैदिक कर्म दुई प्रकारको हुन्छ। कामनायुक्त कर्मलाई प्रवृत्त कर्म, ज्ञानपूर्वक निष्काम भावले जुन कर्म गरिन्छ त्यसको नाम निवृत्त कर्म। प्रवृत्त कर्म र निवृत्त कर्म गरेर धर्मका दुई कुराहरू छन्। अब कर्म दुई प्रकारले गरिन्छ धर्म कर्म। वेदाभ्यास, तप, ज्ञान, इन्द्रिय संयम, अहिंसा, गुरु सेवा यी परम उत्तम कार्य हुन्। निश्रेयस यी मोक्षरूपी कल्याण साधन गर्ने हो। यी सबै मध्ये पनि आत्मज्ञानलाई सबैभन्दा उत्तम बताइएको छ। सम्पूर्ण विद्याहरूमा त्यो श्रेष्ठ छ। त्यसबाट अमृत तत्व प्राप्त हुन्छ। सम्पूर्ण भूतहरूमा आत्मालाई र आत्मामा सम्पूर्ण भूतहरूलाई समान भावले हेर्दै जसले आत्माकै यजन गर्दछ उसैलाई स्वराज्य वा मुक्ति प्राप्त हुन्छ भनेर यसरी बताइएको छ। ल हेर्नुहोस् है, आत्मज्ञान र सम अर्थात् मनलाई नियन्त्रण गर्नका लागि सधैँ प्रयत्नशील रहनु पर्दछ। यो सामर्थ्य वा अधिकार दुईलाई विशेष गरी ब्राह्मणलाई प्राप्त हुन्छ, जसले वेद शास्त्रका अर्थको तत्त्व जान्ने भएर जुनसुकै आश्रममा बसेको भए पनि उसले उसै लोकमा रहँदै पनि ब्रह्मभाव प्राप्त गरेकै हुन्छ। श्रावण महिनाको पूर्णिमा, श्रावण नक्षत्र भेटेको दिन, हस्ता नक्षत्र परेको श्रावण शुक्ल पञ्चमीका दिन आफ्नो शाखाको अनुकूल
प्रचलित गृहसूत्रको विधिअनुसार वेदका अध्ययन नियमपूर्वक प्रारम्भ गर्नुपर्दछ। यदि श्रावण महिनामा नयाँ फसल तयार भएको छैन भने जहिले त्यो तयार हुन्छ त्यसै बेला भदौ महिनाको श्रवण नक्षत्र परेका दिन वेद अध्ययनको थालनी गर्नुपर्दछ। त्यसपछि पूर्णिमाको रोहिणी नक्षत्रका दिन अथवा अष्टका तिथिमा नगर वा गाउँ बाहिर जलाशयका नजिकै आफ्नो गुह्य विधान अनुसार वेदको अध्ययन लाई आफूले गरिसकेर त्यसलाई फेरि त्याग गर्नुपर्दछ। शिष्य ऋत्विज गुरु र बन्धुजन आदिको मृत्यु भयो भने 3 दिनसम्म अध्ययन बन्द गर्नुपर्दछ। वेदाध्ययन प्रारम्भ र उपाकर्म र उत्सर्जन अध्ययनको समाप्ति जुन दिन हुन्छ त्यसबाट 3 दिनसम्म अध्ययन बन्द राख्नुपर्छ। आफ्नो शाखाको अध्ययन गर्ने विद्वानकै मृत्यु भयो भने पनि 3 दिनसम्म अनध्याय उचित हुन्छ भनेर यसरी बताइएको छ। यस्तै प्रकारले सन्ध्याकालमा बादलको गर्जना भयो भने, आकाशमा उत्पात हुने खालको शब्द भयो भने, भूकम्प र उल्कापात भयो भने, मन्त्र ब्राह्मणात्मक वेदको समाप्ति भयो भने र आरण्यकको अध्ययन गर्ने बेला भयो भने 1 दिन र 1 रात अध्ययन बन्द राख्नुपर्दछ। पूर्णिमा, चतुर्दशी, अष्टमी र चन्द्रग्रहण सूर्यग्रहणका दिनमा पनि 1 दिन र रातका लागि अनध्याय राख्नु राम्रो हुन्छ। 2 ऋतुहरूको साँधमा आएको प्रतिपदा तिथिमा र श्राद्ध भोजन एवं श्राद्धको प्रतिग्रह स्वीकार गर्दा पनि 1 दिन रात अध्ययन बन्द राख्नु पर्दछ। यदि स्वाध्याय गर्नेहरूका बीचमा भ्यागुतो, न्याउरी, कुकुर, सर्प, बिरालो, मुसो अरू कुनै पशु आयो भनेदेखि 1 दिन रातको अनध्याय हुने गर्दछ। यसरी बताइएको छ। जब इन्द्रध्वज झिकियो वा इन्द्रध्वज चढाइयो भने पनि त्यस दिन पुरै दिन रात अनध्यायकै हुन्छ। कुकुर, स्याल, गधा, उल्लु अनि सामगान, बाँस र दुखी प्राणीको आवाज सुनियो भने, अपवित्र वस्तु, मृतक, शूद्र, अन्त्यज, श्मशान र पतित मनुष्य यिनीहरू नजिकमा परे भने, अशुभ तारो भएका अवस्थामा बारम्बार बिजुली चम्कियो भने र बारम्बार मेघले गर्जन गरेको छ भने तत्कालका लागि अनध्याय हुन्छ भनेको तत्कालका लागि त्यो कार्य गर्न रोक्नु पर्दछ। भोजन गरेर चिसै हातले अध्ययन गर्नु हुँदैन। पानीभित्र आधा रातका समयमा ठुलो आँधी चलेका बेला पनि अनध्ययन गर्नु हुँदैन, त्यहाँ रहनु हुँदैन। ठुलो वर्षिएका बेला, दिशाहरू डढेका बेला, दुवै सन्ध्याका समयमा कुहिरो परेको छ भने, चोर चकार वा राजाको डर धेरै भएको छ भने तत्काल स्वाध्याय बन्द गर्नुपर्दछ। अनि दौडँदाको अवस्थामा अध्ययन गर्नु हुँदैन। कुनै प्राणीमाथि ज्यानको सङ्कट आइलागेको भएमा, आफ्नै घरमा कुनै विशिष्ट व्यक्तिको आवागमन भयो भने पनि अनध्याय राख्नु राम्रो हुँदैन। गधा, ऊँट, रथ आदिको सवारी, हात्ती, घोडा, नौका, वृक्ष आदिमा चढाउने बेलामा र रुखो एवं मरुभूमिमा रहेको अवस्थामा पनि अध्ययन बन्द गर्नुपर्दछ। यी 37 प्रकारका अनध्यायलाई तात्कालिक अनध्याय भनेर यसरी मानिएको छ। जय बोलो भगवान श्री नारायणको जय हो। श्राद्ध कल्पम प्रवक्ष्यामि भुक्ति मुक्ति प्रदम श्रेणो। यहाँनिर अब श्राद्ध कल्पको बारेमा निरूपण गरिएको छ। अब यहाँ भोग र मोक्ष प्रदान गर्ने श्राद्ध कल्प छ। सावधान भएर सुन्दाखेरि व्यक्तिहरूको कल्याण हुनेछ। श्राद्धकर्ता पुरुषले मन र इन्द्रियलाई वशमा राख्नुपर्दछ। सबैभन्दा अगाडि पवित्र हुनुपर्दछ। श्राद्धभन्दा 1 दिन अघि नै ब्राह्मणहरूलाई निम्ता पठाउनु पर्दछ। ती ब्राह्मणले पनि उसै बेलादेखि मन, वाणी, शरीर र क्रियाद्वारा पूर्ण संयमशील भएर रहनु पर्दछ। श्राद्धका दिन अपराह्न कालमा आएका ब्राह्मणहरूलाई स्वागतपूर्वक पूजन गर्नुपर्दछ। स्वयं आफैले हातमा कुशको पवित्र धारण गर्नुपर्दछ। ब्राह्मणहरूले जब आचमन गरिसक्छन् त्यस पछाडि उनलाई आसनमा बसाउनु पर्दछ। देव कार्यमा आफ्नै शक्ति अनुसार जोडी संख्यामा र श्राद्धमा बिजोडी संख्यामा ब्राह्मणहरू निम्त्याउनु पर्दछ। देव कार्यमा चाहिँ जोडी र पितृ कार्यमा बिजोडी चाहिँ संख्यामा ब्राह्मणहरू हुनुपर्दछ भनेर अग्नि पुराणमा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू ल्याउनुहोस्, कस्ता राम्रा राम्रा कुराहरू छन्। सबैतिरबाट छेकेर गोबरले लिपपोत गरिसकेर पवित्र दक्षिणतिर चाहिँ अलिक ओह्रालो परेको ठाउँमा श्राद्ध गर्नु राम्रो हुनेछ। दक्षिणतिर ओह्रालो ओह्रालो परेको ठाउँ हुनु पर्यो। विश्वदेव श्राद्धमा 2 ब्राह्मणलाई पूर्वतिर फर्काएर बसाउनु र पितृ कार्यमा 3 ब्राह्मणलाई उत्तरतिर फर्काएर बसाउनु, अथवा
दुवैमा एक एक ब्राह्मणलाई समेटे पनि हुन्छ, एक एक ब्राह्मणलाई चाहिँ आफूले राखे पनि हुन्छ। माता महहरूका श्राद्धमा पनि यसै तरिकाले गर्नुपर्दछ। 2 जना वैश्वदेव श्राद्धमा र 3 जना पितामह आदिका श्राद्धमा अथवा दुवै पक्षमा एक जना ब्राह्मणले नै राख्नु पर्दछ। वैश्वदेव श्राद्धमा ब्राह्मणलाई हात धुवाउनका लागि उनैका हातमा पानी दिनु राम्रो हुन्छ र आसनका लागि कुश दिनु पर्दछ। त्यस पछाडि ब्राह्मणसित म विश्वदेवहरूलाई आह्वान गरौँ भनेर सोध्नु पर्दछ। त्यसपछि ब्राह्मणले ल आह्वान गर भनी आज्ञा दिनुहुन्छ। यस किसिमको आज्ञा पाइसकेपछि अब विश्वदेवास आगत भन्ने यो मन्त्र छ, यो ऋचा पढ्दै चाहिँ विश्वदेवहरूलाई आह्वान गर्नुपर्दछ। त्यस पछाडि ब्राह्मणहरूका नजिकै भुइँमा जौ छर्नु पर्दछ। त्यस पछाडि पवित्री सहितको अर्घ्य पात्रमा सम नो देवी भन्दै पानी लगाउनु पर्दछ, अनि ज्याबसी भन्दै जौ लाउनु पर्दछ, अनि मन्त्र बिना लाउनु हुँदैन, मन्त्रसहित लाउनु पर्दछ। गन्ध पुष्प लगाउनु पर्दछ, मन्त्रसहित या दिव्य भन्ने मन्त्रले अर्घ्यलाई आमन्त्रित गर्नु पर्दछ। यस्ता प्रकारका कुराहरू छन्। अर्घ्य दिनु पर्दछ कि कसको श्राद्ध हो, अमुक श्राद्धे विश्वदेवाः इदम भुवो हस्तार्घ्य नमः भन्दै अमुकको ठाउँमा आफूले चाहिँ आफ्नो नाम गोत्र भन्दै त्यो काम गर्नु। त्यो अर्घ्य जल कुशसहित ब्राह्मणका हातमा दिनुपर्दछ, वा कुश त्यो अर्घ्य जल कुशसहित ब्राह्मणका हातमा दिएर अथवा जल खनाइदिएर त्यसपछि हात धुनका लागि जल लिएर क्रमशः गन्ध पुष्प धूप दीप र ओढ्ने वस्त्र अर्पण गर्नु राम्रो हुन्छ। अनि फेरि हात सफा गर्नका लागि जल दिनुपर्दछ। विश्वदेव काण्डभन्दा पछि यज्ञोपवीतलाई अपश्रव्य गराई पिता आदि 3 पुस्ते पितृलाई 2 गुण भुग्न कुश उनीहरूको आसनका लागि अप्रदक्षिणा क्रमले दिनुपर्दछ। त्यस पछाडि पहिलेकै जसरी ब्राह्मणहरूको आज्ञा लिएर उसन्तस्त्व मन्त्रले पितृहरूलाई आह्वान गरेर आयन्तु नह मन्त्रको जप गर्नुपर्दछ। अपहत असुरा रक्षांसी भन्ने मन्त्र रहेको छ। यो मन्त्र पढ्दै सबैतिर तिल छर्नु, अनि विश्वदेव श्राद्धमा जे जति कार्य जहिले गरिन्छ पितृ श्राद्धमा ती सबै तिलले गर्नुपर्दछ। अर्घ्य आदि सबै पहिले भनिए जस्तै हुनुपर्दछ। ब्राह्मणका हातबाट चुहिएको संस्रव नामको जल पितृ पात्रमा थापेर भुइँमा दक्षिणतिर टुप्प पारी कुश ओछ्याएर त्यसमाथि उल्टो पारेर पात्रलाई गुडाइ दिनुपर्दछ। पितृव्यस्थानमसी भन्नुपर्दछ। त्यस पछाडि त्यसैमाथि अर्घ्य पात्र र पवित्र राखेर गन्ध पुष्प धूप दीप आदि पितृलाई निवेदन गर्नुपर्दछ। त्यसभन्दा पछि अग्नौकरण कर्म गर्नुपर्दछ। घिउले तारेको अन्न लिएर ब्राह्मणसित आफ्नो यहाँनिर ब्राह्मणसित गर्नुपर्ने कार्य गर्नुपर्दछ। अग्नौ करिसे अर्थात् म अग्नि तयार गरौँ भनी सोध्नुपर्दछ ब्राह्मणसँग। त्यस पछाडि त्यो काम गर्न ब्राह्मणले आज्ञा दिनुपर्दछ। यस किसिमका आज्ञा दिएर पितृयज्ञकै सरह त्यस अन्नको आहुति दिनुपर्दछ। त्यसबेला अग्नय कव्यवाहनाय स्वाहा नमः स्वाहा पितृमते स्वाहा नमः भन्ने मन्त्रहरू पढ्नुपर्दछ। त्यस पछाडि होम गरेर शेष रहेका अन्नलाई एकाग्र मनले पाएसम्म चाँदीका अन्य पात्रमा पस्कनु पर्दछ। यस किसिमले अन्न पस्केर पृथ्वीले पात्रम देउर पिदानम ब्राह्मणस्य मुखे भन्ने मन्त्र छ। यो मन्त्र पढ्दै पात्रलाई मन्त्रिनु पर्दछ। त्यस पछाडि इदम विष्णु भन्ने मन्त्र रहेको छ। यो उच्चारण गर्दै अन्नमा ब्राह्मणका औँठो स्पर्श गराउनु पर्दछ। त्यस पछाडि 3वटै ब्यारितीहरू सहित गायत्री मन्त्र र मधुबाता इत्यादि ऋचाहरूको जप गर्नुपर्दछ। त्यस पछाडि ब्राह्मणहरूसित तिमीहरू सुखपूर्वक भोजन ग्रहण गर भन्नुपर्दछ। जबसम्म ब्राह्मणहरू पूर्ण रूपले सन्तुष्ट हुँदैनन् त्यति बेलासम्म सोधी मन पर्दो अन्न र हविष्य थपिराख्नु पर्दछ। त्यस बेलामा पूर्वोक्त मन्त्रहरू र पावनी आदि ऋचाहरूको जप पाठ गरिरहनु पर्दछ। त्यस पछाडि अन्न लिएर ब्राह्मणसँग तिमीहरू सन्तुष्ट भयौ त भनी सोध्नु पर्दछ। ब्राह्मणहरूले हो हामी सन्तुष्ट भयौँ भन्नुपर्दछ। बाँकी रहेको अन्न के गरौँ भनेर यजमानले सोध्नु पर्दछ। ब्राह्मणले आफन्तहरूसँग मिलेर खाऊ भनेर यसरी आज्ञा दिनुपर्दछ। त्यस पछाडि हवस् त भन्दै भनेअनुसार गर्नुपर्दछ। त्यस पछाडि हातमा लिएको अन्नलाई ब्राह्मणका अगाडि उनको जुठोकै छेउमा दक्षिणतिर फर्काएर कुश भुइँमा राखी त्यसैमाथि तिल र पानी छर्केर राख्नुपर्दछ। त्यस बेलामा अग्नि दग्धाश्च भन्ने मन्त्र रहेको छ।
त्यस पछाडि यो मन्त्र पाठ गर्नुपर्दछ। त्यस पछाडि कुल्ला गर्नका लागि एक पटक ब्राह्मणका हातमा पानी दिनुपर्दछ। यस्ता कुराहरू यहाँनिर रहेका छन्। अनि पिण्डका लागि तयार गरिएको सबै अन्न लिएर दक्षिण फर्की पितृयत्र कल्पकै अनुसार तिल सहितको पिण्डदान गर्नुपर्दछ। पिण्डदानसम्मको कथा आज हामीले यी कुराहरूलाई श्रवण गऱ्यौँ। अब यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री नारायणको।